नमस्ते, स्वागत छ यहाँहरुलाई मेरो च्यानलमा। आज म यहाँहरुलाई चिल्ली पोटेटो बनाएर देखाउँछु। चिल्ली पोटेटो बनाउनको लागि सबैभन्दा पहिला मैले लिएको छु आलु। मैले आलुलाई चाहिँ यसरी लाम्चो पारेर काटेर लिएको छु। त्यसपछि मैले एउटा मिक्सिङ बोलमा राखे मैदा अनि कर्नफ्लावर। अब यसमा थोरै मरिचको धुलो र नुन पनि राख्ने। अब यसलाई एकपटक मिक्स गर्ने। त्यसपछि मैले यसमा यो आलु पनि राखे। अब यो आलुलाई चाहिँ यो पिठोमा राम्रोसँग मिक्स गर्नुपर्छ। आलु यतिको भइसकेपछि यो फ्राई गर्नको लागि रेडी भइसकेको छ। आलु फ्राई गर्नको लागि मैले तेल तताउन राखिसकेको छु। अब यसमा आलु राखेर आलुलाई चाहिँ हल्का रातो हुने बेलासम्म फ्राई गर्नुपर्छ। आलु यतिको भएपछि रेडी भइसकेको छ। मैले यसलाई एउटा प्लेटमा राखे। त्यसपछि अब बाँकी रहेको आलु पनि यसै गरी फ्राई गर्ने। यो सबै आलु फ्राइड भइसकेको छ। अब पोटेटो चिल्ली बनाउनको लागि मैले फेरि प्यान बसाले। यसमा चाहिँ थोरै तेल राख्नुपर्छ। त्यसपछि मैले राखे लाम्चो पारेर काटेको लसुन, हरियो खुर्सानी, त्यस्तै मैले राखे प्याज र क्याप्सिकम। अब यसलाई चाहिँ आधा मिनेट जति पकाउनु पर्छ। अब यसमा थोरै नुन र मरिचको धुलो पनि राख्ने। अब यसमा मैले राखे सोया सस, त्यस्तै मैले थोरै भिनेगर पनि राखे अनि चिल्ली सस र टोमेटो केचप पनि राख्ने। र अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने। त्यसपछि अघि फ्राइड गरेर राखेको आलु पनि राखेर अब यसलाई चाहिँ किचन मिक्स गर्नुपर्छ। यतिको भइसकेपछि मैले यसमा राखे मसिनो पारेर काटेको हरियो प्याज। अब यसलाई फेरि एकपटक हल्का मिक्स गर्ने। अब हाम्रो यो चिल्ली पोटेटो चाहिँ खानको लागि रेडी भइसकेको छ। मलाई आशा छ यहाँहरुलाई यो सजिलो चिल्ली पोटेटोको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरु यस्तै रेसिपीहरुको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट पनि गरिदिनु होला। थ्यांक यू फर वाचिङ। बाइ बाइ।